प्रभु बैंकले बनाउँछ तपाईको सपना साकार। पेहादा एप डाउनलोड गरी सदस्यता दर्ता गर्नुहोस्। सम्पूर्ण साथीहरुलाई नमस्कार, म मनोज गुरुङ फेरि म तपाईहरुसँग एउटा जानकारीमूलक भिडियो लिएर आएको छु र यो जानकारीमूलक भिडियो छ एउटा तालिमको सम्बन्धमा। हुन त धेरै साथीहरुलाई यस बारेमा थाहा पनि होला, विगत केही हप्तादेखि नेपाली राजदूतावास सौलले र एनआरएनए कोरिया दुईटाले मिलेर तपाईहरुसामु व्यवसाय जन्य सुरक्षा सम्बन्धी ट्रेनिङ सञ्चालन गरिराख्नु भएको छ। नेपालबाट राम्रो राम्रो ट्रेनरहरूलाई उहाँले जुम मार्फत जिगाएर तपाईँहरूसामु यो किसिमको ट्रेनिङहरू सञ्चालन भइरहेको कुरा यहाँलाई अवगत नै होला र यो आउने हप्ता पनि ट्रेनिङ हुनेवाला छ र यसमा तपाईँहरूलाई सहभागी हुनको लागि म हार्दिक अनुरोध गर्दछु। मैले यहाँ छेउमा जुम आइडी र पासकोड सबै राखिदिएको छु, समय राखिदिएको छु, तपाईँहरू यसलाई स्क्रिनसट गर्न सक्नुहुन्छ र यो तालिममा तपाईँहरूलाई सहभागी हुनको लागि म अनुरोध गर्न चाहन्छु। गएको हप्ता म आफै पनि सहभागी भएको थिएँ र मलाई एकदमै राम्रो लाग्यो। त्यति बेलामा हामीले कामको सन्दर्भमा कृषिमा त्यसै गरेर हामीले म्यानुफ्याक्चरमा काम गर्दाखेरि त्यो कामबाट हामीलाई कस्तो किसिमको नोक्सानीहरू हुन्छ, हाम्रो कुन शरीरको कुन अङ्गमा त्यसले नोक्सान गर्छ र हामीले त्यसबाट बच्न के गर्नुपर्छ भन्ने विषयमा हामीले ट्रेनिङ प्राप्त गरेका थियौँ र एकदमै राम्रो लागेको थियो मलाई र तपाईँहरूलाई मैले त्यही भएर पनि यसमा जोडिनुको लागि आग्रह गर्न चाहन्छु। धेरै साथीहरूको सहभागिता भएको छ र अझै पनि उल्लेख्य रूपमा सहभागिता होस् भन्ने नेपाली राजदूतावासको चाहना हो र यसमा उहाँहरूले रेगुलर सहभागी हुने साथीहरूको लागि प्रमाणपत्रको पनि व्यवस्था गर्नुभएको छ। यदि तपाईँहरू रेगुलर सहभागी हुन नसके पनि कहिलेकाहीँ भए पनि सहभागी हुँदा केही फरक पर्दैन, हामी त्यहाँबाट धेरै कुरा सिक्न सक्छौँ, प्रमाणपत्र पाउनु एकदमै राम्रो कुरा हो। तर पनि आफ्नो सुरक्षाको लागि आफ्नो कामसँग सम्बन्धित कुराहरूमा हामी कसरी राम्रो हुनसक्छ, हाम्रो शरीरलाई कसरी नोक्सानी कम गर्न सकिन्छ भन्ने विषयमा ट्रेनिङ लिन पाउनु भनेको साँच्चीकै यो हाम्रो लागि अवसर हो जुन नेपाली राजदूतावास सौलले व्यवस्थापन गरेको छ। उहाँहरूले यसमा आयोजना गर्नुभएको छ, तपाईँहरू सहभागी हुनुहोला र यसमा धेरै कुराहरू सिक्न पाइन्छ। तपाईँहरू यसमा जुम मार्फतबाट तपाईँहरू जोइन हुन सक्नुहुन्छ। यदि तपाईँहरू कहीँ कतै बाटोमा हिँड्दै हुनुहुन्छ, गाडीमा यात्रा गर्दै हुनुहुन्छ भने पनि तपाईँ सहभागी हुन सक्नुहुन्छ। आफ्नो भिडियो अफ गरेर आफ्नो माइक्रोफोनलाई म्युट गरेर तपाईँहरू मजाले सुन्न सक्नुहुन्छ। एकदमै राम्रो ट्रेनिङ छ, तपाईँहरूको साथीभाइलाई पनि नजिकको साथीभाइलाई यसमा सहभागी हुनुहोस् भनेर आग्रह गर्नुहोला किनकि यस्तो खालको ट्रेनिङहरू हामीले पहिलेदेखि नै खासमा गर्न पाए हुन्थ्यो भन्ने भइरहेको थियो र धेरै साथीहरू साँच्चीकै लाभान्वित हुनुभएको पनि छ। तपाईँलाई म आग्रह गर्न चाहन्छु एकचोटि तपाईँहरू सहभागी भइदिनु होला र यो हाम्रो लागि नै उहाँहरूले सञ्चालन गर्नुभएको हो। हामी कम्पनीमा काम गर्ने साथीहरू, कृषिमा काम गर्ने साथीहरू, हामीलाई कति किसिमको समस्याहरू छ, त्यसबाट हामी बच्न के गर्न सक्छौँ, हामीले थोरै भए पनि हामीले केही कुरा थाहा पायौँ भने, सुरक्षा सम्बन्धी जानकारी पायौँ भने हामीले अगाडि राम्रो गर्न सक्छौँ, आफूलाई सुरक्षित राख्न सक्छौँ भन्ने कुरा एकदमै राम्रो छ। तपाईँहरू सहभागी हुनुहोला, मैले एकदमै तपाईँहरूलाई अनुरोध गरेँ। नेपाली राजदूतावास दक्षिण कोरिया एम्बेसी अफ नेपालले यस्ता किसिमका विभिन्न किसिमका तालिमहरू सञ्चालन गरिरहेको हुन्छ, यसको लागि तपाईँहरूले एम्बेसीको पेज लाइक गर्नुभयो भने त्यहाँबाट तपाईँले अपडेटहरू पाउनुहुनेछ र गएको हप्ताहरूमा छुटेका ट्रेनिङहरू तालिमहरूको पनि उहाँले पुरै भिडियो त्यहाँ राखिदिनु भएको छ। तपाईँले त्यो भिडियो हेरेर पनि तपाईँले छुटेका कुराहरू त्यहाँबाट पनि पाउन सक्नुहुन्छ। पछि समय मिल्दाखेरि तपाईँले त्यो भिडियो हेरेर पनि फाइदा लिनुहोला, तपाईँलाई छुटेका कुराहरू त्यहाँ सबै उहाँले राखिदिनु भएको छ। त्यही भएर मैले तपाईँहरूलाई त्यो पेज लाइक गर्नु पनि आग्रह गरेँ। उहाँले प्रत्येकचोटि अपडेट गर्नुहुन्छ, केही कुराहरू राख्नुहुन्छ र तपाईँहरूलाई एउटा सूचना लिनको लागि सजिलो पनि हुन्छ। र यो छोटो जानकारीमूलक भिडियो आज मैले तपाईँहरूलाईको सामु लिएर आएँ र फेरि पनि यस्तै किसिमको जानकारीमूलक भिडियो हेर्नको लागि मनोज गुरुङ युट्युब सब्सक्राइब गर्नुहोला। मैले कोरियामा रहेका साथीहरूको लागि भनेर यस्ता किसिमका भिडियोहरू, जानकारीमूलक कुराहरू, केही कुरा तपाईँहरूसँग सेयर गर्ने गर्छु। आशा छ तपाईँलाई केही न केही भयो भने फाइदा पुगिरहेको छ र यहाँको समय राम्रो होस्। फेरि पनि तपाईँहरूलाई यो तालिममा, व्यवसायजन्य सुरक्षा सम्बन्धी तालिममा जोइन हुनको लागि हार्दिक अनुरोध गर्दै म मनोज गुरुङ बिदा चाहन्छु। फेरि हामी अर्को भिडियोमा भेटौँला। यहाँहरूको समय सुरक्षित रहोस्, शुभ रहोस्। नमस्ते।